सम्पूर्णमा नमस्कार। राष्ट्रिय किताबखानामा आफ्नो विवरण सही छ कि छैन वा सच्याउनु पर्ने छ, आफ्नो चाहिँ विवरण कसरी हेर्ने भन्ने बारेमा सानो एउटा भिडियो ल्याएर आएको छु म आज। सर्वप्रथम क्रोम ब्राउजर ओपन गर्ने, त्यसपछि क्रोम ब्राउजरमा चाहिँ app.stro.gov.np क्लिक गर्ने। त्यो गर्दा यस्तो आउँछ र हामीले होम यस्तो भनेर खुल्छ। त्यसपछि हामीले चाहिँ यसमा PIS लगइन भन्ने छ हेरेर यसमा क्लिक गर्ने। PIS लगइनमा क्लिक गर्दाखेरि यस्तो देखा पर्छ र हामीले यता हाम्रो चाहिँ के राख्ने भन्दा युजर नेममा सिट रोल नम्बर राख्ने, पासवर्डमा तपाईको नामको पहिलो अक्षरका 3वटा अक्षर चाहिँ क्यापिटल अक्षरमा लेख्ने। क्यापिटल अक्षर, नामका 3वटा अक्षर सुरुका अक्षर र त्यसमा स्पेस नदिकन तपाईले सिट रोल नम्बर पनि राख्ने। राख्दा यस्तो विवरण आउँछ। यस्तो विवरण अब आफूले विवरणहरु हेर्ने, विवरण हेरेर के कस्तो छ अब त्यसलाई चाहिँ सही छ वा छैन हेर्ने र त्यो विवरणलाई चाहिँ तपाईले सही छ छैन भनेर हेर्ने र त्यो विवरण यदि सही छैन भने पुष्टि हुने कागजात सहित तपाईले राष्ट्रिय किताबखानामा सम्पर्क गर्ने। र धेरै साथीहरुको जिज्ञासा मेरो लगइन भएन भनिरहनु भयो। 2076 साल भन्दा अगाडिका नियुक्त हुने सर म्याडमहरुको चाहिँ सिस्टम अपग्रेडकै क्रममा रहेको हुन सक्छ, त्यसैले उहाँहरुको चाहिँ लगइनमा चाहिँ समस्या देखाइरहेको छ है त। हस्, धन्यवाद।